हेलो एभ्रिवान, आज हामी पावरपोइन्टमा भिडियो कसरी इन्सर्ट गर्ने सिक्छौं। हामीले पावरपोइन्टमा भिडियो दुई तरिकाले इन्सर्ट गर्न सक्छौं। एउटा चाहिँ कम्प्युटरमा नै भएको भिडियो इन्सर्ट गर्ने, अर्को तरिका चाहिँ अनलाइनबाट इन्सर्ट गर्ने। ल पहिला चाहिँ कम्प्युटरमा भएको भिडियो इन्सर्ट गर्न सिकौं। यो भन्दा पहिला युट्युबबाट कुनै एउटा भिडियो कसरी डाउनलोड गर्ने हेरौं। यसको लागि म कम्प्युटर बाहिर सर्च गर्छु अनि यो भिडियोमा क्लिक गरे। यस भिडियोको लिंक कपी गरे, अर्को नयाँ ट्याब ओपन गरेर यसमा YouTube to MP4 सर्च गरे। यो फर्स्टको वेबसाइटमा नै क्लिक गरे र अघि कपी गरेको लिंक यहाँ पेस्ट गरेर स्टार्टमा क्लिक गरे। अब यो कुनै एउटा क्वालिटीमा कन्भर्ट क्लिक गर्ने अनि डाउनलोडमा क्लिक गर्ने। यति गरेपछि भिडियो डाउनलोड हुन्छ। यो भिडियो चाहिँ डाउनलोड लोकेसनमा गएर बसेको हुन्छ। अब पावरपोइन्टमा गएर इन्सर्टमा क्लिक गर्ने, त्यसपछि यो भिडियो अप्सनमा दिस डिभाइसमा क्लिक गर्ने र भिडियो भएको लोकेसनमा गई आफ्नो भिडियो सिलेक्ट गरी इन्सर्टमा क्लिक गर्ने अनि यसरी हाम्रो पावरपोइन्टमा भिडियो आउँछ। अब अनलाइनबाट भिडियो इन्सर्ट गर्नलाई युट्युबबाट कुनै एउटा भिडियोको लिंक कपी गर्ने। When we're mean, we might say त्यसपछि पावरपोइन्टमा जाने अनि इन्सर्टमा गई भिडियो अप्सनमा अनलाइन भिडियोजमा क्लिक गर्ने र यहाँ युट्युब भिडियो लिंक पेस्ट गरी इन्सर्टमा क्लिक गर्ने। अब यसरी यो भिडियो पनि इन्सर्ट भयो। अब F5 प्रेस गरेर स्लाइड शो गर्दा पनि यो भिडियोहरू यसरी हेर्न सकिन्छ। थ्यांक यू एभ्रिवान। when we're mean.